छुट्टिँदै गरेको अवस्था ल हामी यता जान्छु ल भाइ हुन्छ भाइ हामी चाहिँ यता जाँदैछु उनीहरू चाहिँ अर्को रुट जान्छ उनीहरू माथि त्यहाँ घरमा बहिनीको घरमा बस्छ म र यहाँ भाइ चाहिँ अब जान्छु तल राखेको छु स्कुटी भेटेर So hello guys, welcome back to my channel. It's me Rajat Tamang अनि तपाईहरु हेर्नु हुँदैछ ताम्यङ आरजे ब्लग्स र आजको मेरो ब्लगमा चाहिँ म दार्जिलिङको यात्रामा जाँदै छु। सायद खिच्नु पाउँछु पाउँदिन तर पनि खिचे भने चाहिँ म ब्लग बनाउँदै छु। त्यसको लागि चाहिँ के गर्छु धाममा गएको जान चाहिँ दार्जिलिङ मन्दिरमा हाम्रो सानो पूजा थियो अस्तिदेखि जाने प्लान बनाइरहेको थियो अन्त आज चाहिँ सक्सेस भयो। हाम्रो नेपालबाट पनि मेरो आसु आउनु भएको छ अनि मेरो वाइफ यहाँ भाइ छ एकजना अनि एकजना यही हाम्रो नेपालकै आसु यहाँ बिहा हुनुभएको छ उहाँ आसु पनि जानुहुन्छ र हामी जाँदैछौँ दार्जिलिङ र आजको टुर लागेको छ दार्जिलिङ र दार्जिलिङमा जाँदा फेरिको यात्राको केही झलकहरू म राख्दैछु मेरो ब्लगमा। प्लिज कन्टिन्यू हेरिदिनु होला। सो हेलो गाइज वन्स अगेन र म अहिले छु दार्जिलिङको टुरमा र अहिले मसँग छ मेरो वाइफ अनि देख्न सक्नुहुन्छ र अहिले घरि म यहाँ पानीघाटा गोलाइमा आइरहेको छु। पानीघाटा गोलाइमा छु र गोलाइमा चाहिँ अर्को हाम्रो गाडीमा चाहिँ आसुहरू आउनु हुँदैछ त्यो गाडीको चाहिँ वेट गरेको त्यहाँनिर सामान हाल्नुपर्ने छ। सानो सामान छोडेर चाहिँ स्कुटीमा ल्याएर आएको थिएँ। म र वाइफ चाहिँ स्कुटीमा जाँदैछु र आसुहरू भाइ र दुईजना आसुहरू चाहिँ गाडीमा आउँदैछ र त्यो गाडीमा चाहिँ सामान हालेर चाहिँ हामी यहाँबाट फेरि स्कुटीमा कन्टिन्यू जानेछु र हेर्दै गर्नु होला मेरो ब्लग। र गाडी पनि आइसक्यो सामान पनि हालिदिइसक्यो भित्र डिकीमा। यहाँ हुनुहुन्छ आसु भाइ र उता हाम्रो आसु आइस पनि गएको छ हाम्रो कान्छी आसुको छोरा र अहिले पानीघाटामा रोकिरहेको छ। सायद एक दुईजना पेसेन्जर पर्खिँदै होला र हाम्रो स्कुटी चाहिँ वहाँ परनिर छ र हामी चाहिँ हिँड्दै गर्छु होला सायद अगाडि अगाडि। हेर्नु सक्नुहुन्छ पानीघाटाकोलाई यहाँनिर चाहिँ को हो फेरि मास्कभित्र मान्छे फेरि चिनेको जस्तो लाग्यो। सपना केसरी जाउँदैन हेर त्यसरी आँखामा सपना केसरी जाउँदैन हेर त्यसरी फुलेको बाटोमा फुलानी आस लाउँछ म तिम्रै हुलानी आउलानी आउन त जुनेली मायालाई कोसेली र अहिले घरि हामी छौँ दुधियाको ब्रिजमा बालासन खोलाको ब्रिजमा र जाँदैछौँ। यहाँ एकछिन हल्का ब्रेक लिएको किनकि गाडी पछि थियो त्यही कारण हामी छिटो हुन्छ भनेर चाहिँ एकछिन बसेर फोटोसोटो खिचेँ अनि चाहिँ अब कन्टिन्यू हिँड्न आँटेको। अन्त यहीँ दुधे ब्रिजको तल्लो ब्रिज हो यही झलकहरू म देखाउँदैछु हजुरहरूलाई। यहाँ छ हाम्रो पूजा मिस पूजा मेरो भाइ हामी दार्जिलिङ जाँदैछु ढिलो भइसक्यो भन्दैछ हो। ल हुन्छ आज बाटोमा भेट्छु म।
र अहिले हामी छौँ मकैबारी लगभग पुग्न आँटिसकेको छौँ। मकैबारीको छेउमा यो भ्यू हेर्न सक्नुहुन्छ। यो प्लेसमा छु, सायद चिन्नु सक्नुहुन्छ होला। मकैबारी आइपुग्न आँट्दाखेरि यो कुन चाहिँ गाउँ हो, कुन चाहिँ बस्ती हो थाहा भएन मलाई चाहिँ त्यति। यहाँनिर गाउँ छ र यो यता पहाड यो सायद मिरिक साइड होला। यहाँनिर चाहिँ वाइफ बिरानी छ स्कुटीमा। यो रोड हो, यो जाँदैछ पङ्कबारी रोड भएर गाडीधुरा साइड। यो चाहिँ हामी खरसाङ जाने रुट हो। यताबाट चाहिँ हामी खरसाङ पुग्छौँ, खरसाङ भएर दार्जिलिङ जान्छौँ। र अहिले हामी आइपुगेको छौँ। सोनादा लगभग क्रस गरिसक्यौँ। सोनादादेखि माथि एकैछिन पानीहरू पिउनु लागि ब्रेक गरेको छौँ। त्यहाँ आइपुगेको छौँ। यो रोड हेर्न सक्नुहुन्छ। यतापट्टि बसिरहेको छ, पानी पिउँदैछ बोतलमा। अब केही क्षणमै पुग्न आँटे दार्जिलिङ। र हामी पुगिसकेर भेट्छु होला सायद। अब रेस्ट हुँदैन। हामी मन्दिर परिसरमा आइसकेको छु र यो पछाडि ब्याक साइड मन्दिरको भएर चाहिँ हामी हिँड्दैछौँ। सिँढी चढ्दैछ, देख्न सक्नुहुन्छ भानुभवन। र हामी मन्दिरको सिँढी चढ्दैछौँ। खुट्टा गलेर अट्टु भएको अवस्था। तर पनि कति पनि चढेको छैन, भर्खर त हिँडेको यहीँ छेउमा। स्कुटीमा बस्दाखेरि खुट्टा खुम्च्यो नि त, अनि अहिले यस्तो हिँड्नु पर्दाखेरि दुख्यो क्या। यति हिँड्दा यस्तो सेसे भएको। तर बहुत राम्रो छ यो जग्गा क्या। सक्नुहुन्छ मन्दिरमा महाकाल धाम दार्जिलिङ। किनेर लिएर झुन्डा दिनु पर्थ्यो नि। हुन्छ त झुन्डा यस्तो दिन्छ। हेर्न सक्नुहुन्छ मन्दिरको प्रवेशद्वारमा पस्न आँटिसकेको छु हामी। अहिले किन खिच्नुपर्छ फोटो? फोटो खिच्ने भन्दैछ लु। फोटो तेरी क्या ही बात है, भोले शंकरा तेरी क्या ही बात है। दूर हो के भी तू साथ है, ओ दूर हो के भी तू साथ है। खुद को मैं कर दूंगा तुझको समर्पण, मैं तेरा आंसू हूँ तू मेरा दर्पण। तेरे ही होने से मेरी ये सारी जिंदगी सजी है। लागी
लागी मेरी तेरे संग लगी ओ मेरे शंकरा, लागी मेरी तेरे संग लगी ओ मेरे शंकरा, लागी मेरी प्रीत तेरे संग मेरे शंकरा, लागी मेरी प्रीत तेरे संग मेरे शंकरा। सब तेरी बदौलत है आज रघुवंशी, तू सूक्ष्म है और तू ही विशाल है, तू उत्तर है और तू ही सवाल है, तू ही है सत्य बाकी जिंदगी भी ना सकी है। लागी मेरी तेरे संग लगी ओ मेरे शंकरा, लागी मेरी तेरे संग लगी ओ मेरे शंकरा, लागी मेरी प्रीत तेरे संग मेरे शंकरा, लागी मेरी प्रीत तेरे। यही मन्दिरमा पर्खिरहेको अवस्था, हामी यहीँ महाकाल धाममै छौँ र आँसुहरू आइसम्म आइपुग्नु भएको छैन, जाममा फस्नु भएछ। अन्त आउनु हुँदैछ सायद, अब चाहिँ आइपुग्नु हुन्छ होला। लगभग हामी 20-25 मिनट भइसक्यो यहाँ पर्खेको, हामीले पनि पूजा गरेको छैनौँ। अब कल आउँदैछ, अब चाहिँ आँसुहरू आएर चाहिँ सँगै पूजा गर्ने भनेर पर्खेको र अहिले हामी यहीँनिर छौँ मन्दिरमा अब पूजा गर्ने। बल्ल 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 आइपुग्यो अरे आँसुहरू, यहाँनिर अगाडि गेटको छेउमा आउनु हुँदैछ ऊ तलनिर। अब चाहिँ हामी पूजा गर्ने र पूजाको केही झलकहरू देखाउँछु होला, सायद देखाउँछु देखाउँदिनँ त्यो भन्नु सक्दिनँ र यहाँ पर आउनु हुँदैछ। चारजना आँसु आँसु, अन्त कान्छी आँसुको छोरा, अन्त सोहित भाइ, अन्त बहिनी छ। आइपुग्यो अब चाहिँ हामी पूजा गर्ने। अन्त पूजा गरेको के कसो हुन्छ म देखाउँछु, ब्लगमा राख्छु एक दुईवटा सुटहरू। ल हुन्छ त, अब पूजा गर्ने हुन्छ, गाइज भेट्छु। Go. भोलेनाथ शंकरा आदिदेव शंकरा, हे शिवाय शंकरा, तेरे जाप के बिना भोलेनाथ शंकरा चले ये सांस किस तरह, हे शिवाय शंकरा। मेरा कर्म तू ही जाने, क्या बुरा है क्या भला, तेरे रास्ते पे मैं तो आँख मूंद के चला, तेरे नाम की जोत ने सारा हर लिया तमस मेरा। नमो नमो जी शंकरा, भोलेनाथ शंकरा, जय त्रिलोकनाथ शंभु हे शिवाय शंकरा। नमो नमो जी शंकरा, भोलेनाथ शंकरा, रुद्रदेव हे महेश्वरा। र हामीले पूजा सबै गरिसक्यौँ, आउनुभयो आँसुहरू पनि, सबैजनाले पूजासुजा गरेर फोटोहरू पनि खिच्यौँ। र म चाहिँ जुन बाटो आएको थिएँ त्यही बाटोबाट फर्किँदैछु। अरू चाहिँ पूजाहरू सबै बहिनीहरू भाइहरू सबैजना उता चौरस्ताको बाटो भएर निक्लेको छ, किनकि अब उनीहरूको चप्ली पनि तलै खोलेर आएको छ अरे, के चप्ली स्यान्डलहरू। अनि मेरो चाहिँ स्कुटी यता भएकोले म यताबाटै जान्छु स्कुटी लिएर चाहिँ। स्कुटी तल बजारमा कहाँ हुन्छ पार्किङ गर्छु, त्यसको बादमा उनीहरूलाई फेरि चौरस्तामा भेट्छु।
र म चाहिँ एक्लै फर्किँदैछु अहिले। पूजा चाहिँ उनीहरूसँग गयो तल र म तल गएर अहिले के हुन्छ चौरस्ता कताको म खिचेर हाल्छु। हेर्दै गर्नु होला मेरो ब्लगलाई र के कस्तो लाग्दैछ तपाईँहरूलाई भिडियो आजको। प्लिज सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। लाइक सेयर कमेन्ट के गर्नु मन लाग्छ गरिदिनु होला। हेर्नु सक्नुहुँदैछ महाकाल बाबाको दर्शन गरेर फर्किँदै गरेको। आजको मेन दार्जिलिङ आउनुको कारण चाहिँ हाम्रो बाबा महाकाल बाबाकै दर्शनको लागि आएको हामी। अनि के कसो हुन्छ सायद म घुम्नु भ्याउँछु भ्याउँदिनँ देखाउने ट्राई गर्छु। अन्त पूजाहरू सबैजना बस्छ बहिनीकोमा। बहिनी छ हाम्रो एकजना, बहिनीको घरमा रुममा बस्छ अरे। उनीहरू चाहिँ म र अर्को सानो भाइ चाहिँ फर्किँदैछु। र मेरो स्कुटी यहीँनिर छ। यो चाहिँ पार्किङ जोन हो मन्दिरको पछाडिपट्टि। र यहाँनिर छ मेरो स्कुटी र सामानहरू पनि यहीँनिर छ। र म अब स्कुटीमा म जान्छु तल गएर के कसो हुन्छ म हजुरलाई देखाउने छु। किप वाचिङ। हेर्न सक्नुहुन्छ चौरस्ता जाने रोड हिँड्दैछु। रेस्टुरेन्टमा पसेको छ अरे उनीहरू। कुन चाहिँ रेस्टुरेन्टमा त्यो थाहा भएन, त्यो खोज्दैछु। हेर्न सक्नुहुन्छ फेरि जाउँ जाउँ भाइ आउनु जाउँ, पानी पर्यो। अहिले चाहिँ खाइसकेको छ। यो रेस्टुरेन्टभित्र छु, खाएर उठिसकेको छ सबैजना। र लन्च गरेर दिँदै गरेको अवस्था। A few moments later. ल अब छुट्टिँदै गरेको अवस्था। ल ल हामी यता जान्छु। ल भाइ हुन्छ भाइ, हामी चाहिँ यता जाँदैछु। उनीहरू चाहिँ अर्को रुट जान्छ। उनीहरू माथि त्यहाँ घरमा बहिनीको घरमा बस्छ। म र यहाँ भाइ चाहिँ अब जान्छु। तल राखेको छु स्कुटी। स्कुटीमा भेटेर चाहिँ त्यहाँबाट निक्लिन्छु। टाइम पनि कति लगभग 4 बजिसक्यो। 4 बजी अहिले हामी दार्जिलिङमै छु। अब चाहिँ त्यहाँबाट निक्लिएर कति लाग्छ टाइम त्यो अनुसार चाहिँ हिँड्छु। जाम देखेर चाहिँ हत्तु जता हिँड्नुहोस् जे गर्नुहोस् जाममै पर्छ। गाडी चाहिँ लियो भने गाडी या बाइक स्कुटी जे पनि लिनु छ, 4 व्हिलर 2 व्हिलर जति हिँड्नुहुन्छ दार्जिलिङभित्र जाम चाहिँ भेट्छै भेट्छ। यो चाहिँ कन्फर्मै रहेछ। जहाँ पनि यो 2 व्हिलर 4 व्हिलर हिँड्ने जग्गामा चाहिँ, नत्र त्यो अब हिँड्ने पैदल हिँड्नेमा त केही पनि त्यस्तो प्रब्लम आउँदैन। त्यही भएर मेरो स्कुटी भएको जग्गामा जाँदैछु अहिले चाहिँ। अब हामी फर्किँदैछु घर। तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँ अगाडि भ्यू दार्जिलिङको। यहाँनिर बसिरहेको छ मान्छेहरू बस्ने जग्गामा। यहाँ सुटिङ भएको थियो, रणवीर कपुरहरूले यहाँ गरेको थियो सुटिङ बर्फी मुभीमा। त्यही लोकेसन हो यहाँ दार्जिलिङमा। यहाँ जाम हेर्न सक्नुहुन्छ। 1 वे हो तर पनि जामै लागिरहेछ। किन हो के हो त्यो थाहा भएन। हाम्रो गाडी चाहिँ तल नै छ। प्रसाद छ हातमा महाकाल धामको, महाकाल बाबा धामको। यही लिएर चाहिँ म फर्किँदैछु। हेर्न सक्नुहुन्छ दार्जिलिङको अन्तिम दृश्य। अब चाहिँ दार्जिलिङ देखाउन सक्दिनँ, मेरो स्कुटी भएको थियो। त्यहाँदेखि चाहिँ घर जाने हो। बाटोमा के कसो हुन्छ सकेछु भने चाहिँ देखाउने छु।
बहकी सभी जुबां है, हम हैं हजारों में, अब की कमी जरा है, हर चीज खास है, अब है जो है वो समा है, तुम रह सकी तो रबा है, अब है जो है वो समा है, तुम रह सके, ऐसी जीत अब चाहे जिंदगी, ऐसी जीत अब चाहे जिंदगी है। सहनी हमें सजा है, हम हैं बाजारों के, सबकी नजर यहाँ है, हर चीज राज है, अब है जो है वो समा है, तुम रह सकी तो रबा है, अब है जो है वो समा है, तुम रह सके, ऐसी जीत अब चाहे जिंदगी, ऐसी जीत अब चाहे जिंदगी है। ऐसी जिंदगी हम छिप छिपाए, हम नहाए हम नहाए, ऐसी जी छिप छिपाए, ऐसी जी हम न पाए, ऐसी जिंदगी हम छिप छिपाए, हम नहाए हम नहाए। सो हेलो वन्स अगेन गाइज, र अब म चाहिँ ब्लग एन्ड गर्दैछु, भाइ छ मसँग, र किनभने अब आइपुगिसकेँ घर होइन, अब दुधे आइपुगिसकेँ, दुधेबाट केही छान्न पुग्छु, सायद घर पुग्दा पुग्दा रात पनि पर्छ होला, त्यही कारण म अब उता ब्लग बनाउनु सक्दिनँ आजको, र आजको मेरो यो दार्जिलिङ ट्रिप महाकाल धाम दर्शनको ब्लग चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु। जति पनि मेरो सब्सक्राइबरहरू हुनुहुन्छ, भ्युवर्स हुनुहुन्छ, अगर सब्सक्राइब गर्नुभएको छैन भने, अहिलेसम्म भिडियो हेर्नुभयो भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, लाइक कमेन्ट पनि गरिदिनु नभुल्नु होला, सपोर्ट गरिदिनुहोस् है, नयाँ नयाँ च्यानल हो, गर्दैछु जे जति सक्छु होइन, अगाडि अझै पनि गर्ने कोसिस गर्छु। त्यसैले अहिले चाहिँ म ब्लगलाई यहीँ एन्ड गर्न चाहन्छु। खुसी रहनु, धन्यवाद।